हो राधा, एउटा सिङ्गे युगको हिँडाइपछि म यस्तो ठाउँमा आएर उभिएको छु जहाँबाट अब एक पाइलो अघि बढ्ने जाँगर म भित्र छैन। अनायास मेरा खुट्टामा अनन्त थकाइ आएर थुप्रिएको छ। म यहाँ जडवत उभिएको छु। बितेको त्यो युगभरि मलाई लाग्थ्यो म एक्लै एउटा किरमिर गोरेटो छोड्दै हिँड्न लागेको छु र अनन्तसम्म त्यसरी नै हिँडिरहनेछु। तर आज मेरो मन भन्छ अब अघि बढ्ने कुरो बिर्सेर फेरि पछि फर्कौँ, आफैले छोड्दै आएको त्यही गोरेटो मेट्दै र बिसाइदिउँ जिन्दगीको गरुङ्गो यात्रा। उफ राधा, आज ज्यादै थकाइ लागेको छ। कसरी मैले एउटा युगभरि हिँडिदिएँ र आज एक्कासी गति हराएँ? किन हिँडेँ? केले हिँडायो? कहाँ पुग्न हिँडेँ? यस्तै धेरै प्रश्नहरूले मलाई ग्वाममा छोपिदिएका छन्। यस बेला म असहाय छु। मसँग यी सबै प्रश्नको उत्तर छैन। उत्तर दिनै पर्ने बाध्यताको अनुभव पनि गर्दिनँ र सधैँका लागि प्रश्नकै रूपमा रहन् र म तिनैभित्र हराइरहँ। तिमी कति अपराधी राधा। सम्पूर्ण युगभरि मेरै हाराहारी हिँडेर मलाई पनि थाहा दिनौ र आज नयाँ दिशातिर गति लियौ। सायद तिमी अतालियौ। मेरो हाराहारी हिँड्नबाट तिम्रो विश्वास हट्यो। तर त्यति लामो यात्रामा एकपल्ट त तिम्रो उपस्थितिको आभास, तिम्रो उद्देश्य मलाई थाहा दिन सक्थ्यौ। केवल मेरै चेतनालाई पछ्याउँदै हिँडिरह्यौ र आत्तिएर आज तिमी हिँडेको गोरेटोमा एउटा घुम्ती बनाउँदै नयाँ दिशा खोज्न बाध्य भयो। यो बाध्यता तिम्रो आफ्नो बाध्यता हो राधा। तिम्रो एकदम पेवा। न तिमीसँग मैले मेरो यात्राभरि हिँडिदिने आग्रह नै गरेको थिएँ, न आज तिम्रो गति परिवर्तनमा बाधक नै बने। हो, मसँगै हिँड्ने तिम्रो रहरको पूर्वाभास यात्रा थाल्नुभन्दा अघि हुँदो हो। मलाई लाग्छ म तिम्रो हात समातेर तिम्रा प्रत्येक पाइलामा फुलै फुल ओछ्याइदिएर अनन्तसम्म हिँडिरहन्थेँ। सायद त्यो आग्रह तिमी मबाट चाहन्थ्यौ र त्यही चाहनुले तिमीलाई एउटा युगभरि हिँडायो। अनि आज हार्यौ। हो, साँच्चै हार्यौ। यति लामो यात्राभरि थाहा नदिएर पनि तिमीले अहिले भर्खरै अघिल्तिरको शान्त पोखरीमा अनावश्यक एउटा ढुङ्गो फालिदियौ र गयौ। तिमीले जाँदै आफूले गति परिवर्तन गरेको र हाराहारीमै यात्रा गरिरहेको बोध गराइदिए भनेर नै त्यसो गर्यौ। मलाई थाहा छ। मलाई यो पनि थाहा छ तिमीले पोखरीको शान्त जल नचलाइदिएकी भए यस बेलासम्म म यहाँ हेल्लिसकेको हुन्थेँ। यही तिमी हार्यौ। के आवश्यकता थियो त्यति गरिरहनुको? हो, मेरै हाराहारीमा यात्रा गरिरहेको हुँदा तिमीले पनि त्यहाँ हेलिनु पर्थ्यो। के त्यसैले तिमी पोखरीको अथाह गहिराइसँग डरायौ? सायद होइन। यो युगभरिको हिँडाइमा मैले कैयौँ यस्ता जलराशि, दुर्गम पहाड, अभेद्य अरण्य र उजाड मरुप्रान्त नागिसकेको छु। तिमीले पनि सायद। त्यसैले तिमी निश्चय डराइनौ र केवल निराशियौ मबाट, मेरो जिन्दगीबाट। मैले थाहै नपाई तिमी गति फेर्दिहौ। मलाई कुनै दुःख हुने नै थिएन। तर छोड्ने सङ्कल्प गरिसकेर पनि तिमीले मलाई बिथोलिदिनु नै तिम्रो हार्नु हो। भन त, मलाई थाहै नदिएको भए के नोक्सान हुन्थ्यो? आखिर तिमीले त मलाई छोड्नु नै थियो। छोड्यौ, तर व्यर्थै किन मेरो गति खल्बलाइदियौ? किन? कति जाति हुन्थ्यो राधा जिन्दगीको अनन्त यात्रापछि चरम बिन्दुमा पुगेर, जहाँ तिमीले र मैले अरू सबैले एक दिन पुग्नै पर्छ। म तिमीलाई भेट्थेँ एउटी निष्पाप नारीका रूपमा। मेरो समस्त अपराध, समस्त दुर्बलता र सम्पूर्ण आकाङ्क्षासहित उत्फुल्ल हृदयले त्यस बेला आफैलाई तिमीमा समर्पण गरिदिन्थे। तिमी पनि आफ्नो दुर्बलता लुकाएरै भए पनि मलाई स्वीकार गर्न सक्थ्यौ। तर राधा, आज तिम्रो दुर्बलता थाहा पाएपछि एक तमासले म निराशिएँ। अब फेरि उही बाटोबाट फर्किन लागेको छु, आफैले छोडेर आएको गोरेटो मेट्दै। पुनर्जन्ममा मलाई विश्वास थिएन र छैन पनि। तर तिम्रै लागि राधा, एउटा जुनी पर्खिएर अर्को जुनीमा फेरि तिमीसँग हातेमालो गर्दै यो यात्रा थालु भन्ने रहर म भित्र टुसाएको छ। लाटी, जुन कुरा एउटा युगभरि आफूभित्रै गुम्स्याएर मेरो हाराहारीमै हिँडिरह्यौ, छोड्ने बेलामा पोखरीभरि लहर किन बिउझाइदियौ? तिमीले बिउझाइदिएका यी लहर जताततै ठोक्किने रहर लिएर कसरी कुदिरहेछन्
थाहा छ तिमीलाई, डिलसम्म पुगेर यी लहर फेरि पोखरीको बीचमा पुग्छन् मुखामुख गर्न, फेरि कुद्छन् डिलमा ठोक्किन। म मेरा दुई कानभरि ती लहर डिलमा ठोक्किएर छछल्किँदा उठेका शब्दहरू सुनिरहेछु र मलाई विश्वास छ तिमीले छोड्दै गए पनि ती लहरले तिमीलाई छाड्ने छैनन्। तिमीले टेकिरहेको डिलमा अब तिमीले नै बिउझाएका लहरहरू ठोक्किन्छन्, त्यसबेला तिमी फेरि आत्तिन्छौ। मैले तिमीलाई मभन्दा बेग्लै कहिले ठानेर, तिमीभित्र पनि ममा जस्तै मानसिक दुर्बलताहरू हुनु अस्वाभाविक के थियो र? म जस्तै चुपचाप तिमी पनि हरेक अपराधलाई आफैभित्र सीमित राख्दै अनन्ततिर बढिरहेकी भए के हुन्थ्यो? तर तिमी तिम्रो संस्कारबाट मुक्त हुन सकिनौ। मैले दुःख मान्नु यति छ, गयौ ठिकै छ, तर मैले उचालेको पाइतालाको अघिल्तिर अनन्त लहरहरू बिउझाइदिएर गयौ, यही तिमी हार्यौ। लौ म गोरेटो मेट्दै फर्किँदैछु। सायद मेरो फर्कनुको गतिमा अर्को एउटा गोरेटो जन्मिन्छ, तर त्यो पश्चातापमुखी गोरेटो कसैको काम लाग्ने छैन। तिम्रा लागि जुन गोरेटो एक युगभरि बन्यो त्यसलाई मेटिदिएर मात्र फेरि बिसाउँछु अवश्य। यो पनि हुनसक्छ म भित्रको पुरुषले मलाई घचघच्याइरहन्छ र म अनायास एउटा गोरेटो मेटिसकेर अर्को गोरेटो बनाउँदै गइरहनेछु उही चरम बिन्दुतिर। प्रसिद्ध साहित्यकार हरिभक्त कटुवालको कथा सङ्ग्रह स्पष्टीकरणबाट कथा स्पष्टीकरण।